सपना धेरै देखेको सपना आज पुरा हुँदैछ र त्यसको आधारहरू तयार हुँदैछ। धेरै समय अगाडिदेखि रत्ननगरलाई शैक्षिक हब बनाउनुपर्छ र प्राविधिक शिक्षाका आधारसहित अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्दै गर्दा प्राविधिक शिक्षामा पनि इन्जिनियरिङ क्षेत्रलाई प्राथमिकता दिएको र आधार तयार गर्दै गरेको रत्ननगरले स्नातक तह हुँदै स्नातकोत्तर र भोलिका दिनमा विद्यावारिधीका सम्म अवसरहरू प्राप्त गर्न सक्ने गरिकन आङ्गिक इन्जिनियरिङ कलेज स्थापनाका लागि हामी अगाडि बढेका छौँ। पोखरा विश्वविद्यालयले साथ दिएको छ, हामी आभारी पनि छौँ। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यसै क्रममा औपचारिक रूपमा अगाडि बढाउँदै गर्दा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन रत्ननगर नगरपालिकाका आदरणीय प्रमुख एवं रत्ननगर नगरपालिका नगर शिक्षा समितिका अध्यक्ष आदरणीय नारायण मन्जुलाई म हार्दिक अनुरोध गर्दछु। चितवनलाई असाध्यै माया गर्ने र चितवनवासीले गर्व गर्ने पोखरा विश्वविद्यालयका उपकुलपतिज्यूलाई आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन आदरणीय प्राध्यापक डाक्टर प्रेमनारायण अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै माया गर्नुहुन्छ रजिस्ट्रार साहबले। चितवन भनेपछि आउन असाध्यै मन गर्नुहुन्छ। चितवनमा लाई पनि एउटा शैक्षिक हबको रूपमा एउटा केन्द्रको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यताका साथ रहनुभएका रजिस्ट्रार दीपक बहादुर भण्डारी सरलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। शिक्षा प्रेमी शालीन व्यक्तित्व आदरणीय नगर उपप्रमुखजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण क्रमलाई जोड्छु। रत्ननगर नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। नेकपा एमाले रत्ननगरका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका लागि अगाडि आएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस रत्ननगरका सचिव आदरणीय अनिता अर्यालज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। एकीकृत माओवादी का नेता आदरणीय श्याम बरालज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिका नेकपा समाजवादीका नगर अध्यक्ष आदरणीय बद्री घिमिरेज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नगर शिक्षा समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सभासेवी प्रेम दवाडीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। बकुल अस्पतालका आदरणीय अध्यक्षज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। रत्ननगरकै गौरव सबैले सम्झने आदरणीय रामबाबु सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै उद्योग वाणिज्य सङ्घ रत्ननगरका उपाध्यक्षज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। ह्यान्डका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। रिबानका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यो
यसको समन्वय गर्नका लागि समिति गठन भएको थियो रत्नगर नगरपालिकाको तर्फबाट। विष्णु सर नगर शिक्षा समितिको सदस्य हुनुहुन्थ्यो, रामबाबु सर हुनुहुन्थ्यो। कपिल सरलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। 3 जनाको समिति थियो। शिक्षकका पेशागत सङ्गठन अन्तर्गत शिक्षक महासङ्घका अध्यक्षज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक सङ्घ रत्नगरका अध्यक्षज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रत्नगरका अध्यक्षज्यूलाई आसन गर्नका लागि अनुरोध गर्दछु। यन्टो रत्नगरका अध्यक्ष नवीन भट्टराई सरलाई म आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। प्याप्सन रत्नगरका अध्यक्ष पशुपति शर्मा सरलाई म आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयका प्रधान अध्यापकज्यूहरूलाई यथास्थानमा म आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। रत्नगर नगरपालिकाका कर्मचारी साथीहरूलाई यथास्थानमा आसन गर्नका लागि अनुरोध गर्दछु। पत्रकार बन्धुहरूलाई यथास्थानमा आसन गर्न अनुरोध गर्दछु। पत्रकारहरू हुनुहुन्छ राजेश घिमिरेज्यूलाई आसन गर्नका लागि म अनुरोध गर्दछु। नामसहित प्राप्त गरेको छु भर्खर। डोलराज राणा भाटज्यू आसन गर्नका लागि अनुरोध गर्दछु। रमेश कुमार पौडेलज्यूलाई आसन गर्नका लागि अनुरोध गर्दछु। सुरज बराकोटीज्यूलाई आसन गर्नका लागि अनुरोध गर्दछु। निराजन घिमिरेज्यूलाई अनुरोध गर्दछु आसन गर्नका लागि। सञ्जय चौधरीज्यूलाई आसन गर्नका लागि अनुरोध गर्दछु। विपिन शर्माज्यूलाई आसन गर्नका लागि अनुरोध गर्दछु। विकास पौडेलज्यूलाई यथास्थानमा आसन गर्नका लागि अनुरोध गर्छु। यो ढिलो त हतारमा तयार भएको छ, कहीँ कोही छुट्नु भएको भने क्षमा पनि माग्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा म आसन गर्न अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन आदरणीय नगर उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य सङ्घ रत्नगरका वरिष्ठ उपाध्यक्षज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। आज किन यसमा छैन र? पोखरा विश्वविद्यालय र रत्नगर नगरपालिका बीच जुन आज सम्झौता हुँदैछ, त्यो सम्झौता कार्यक्रमका समादरणीय अध्यक्ष, यसै नगरका नगर प्रमुखज्यू, यस कार्यक्रमका, यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि पोखरा विश्वविद्यालयका उपकुलपतिज्यू, त्यस्तै पोखरा विश्वविद्यालयका हाम्रो दीपक सर र सम्पूर्ण प्रमुख प्रशासकज्यू र सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू र हाम्रो यही कामको लागि हामीले 3 सदस्य सहजीकरण समिति पनि बनाएका थियौँ। हाम्रो अत्यन्त आदरणीय हाम्रो रत्नगरको साहित्यकार रामबाबु सर, विष्णु सर, तिलक सर चाहिँ आज हुनुहुन्न र सम्पूर्ण विद्यालयका प्राध्यापकज्यूहरू, शिक्षकज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने तपाईँ सबैमा उद्योग वाणिज्य सङ्घ लगायत तपाईँ सबै र सञ्चारकर्मी मित्रहरू सबैमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दिउँसोको नमन गर्न चाहे। साँच्चै नै हामी आज अत्यन्त खुसीको दिन छ। यस मानेमा कि हामी आउँदै गर्दा नभएका प्राविधिक शिक्षा जुन 4 हामीले प्राविधिक कलेजहरू स्थापना गरिसकेका थियौँ,
आज थप अर्को 5औं जुन विश्वविद्यालय पोखरा विश्वविद्यालय र यहाँ बागदेवी हामीलाई सबैले भनिरहनु भएको थियो बागदेवी स्कुल मर्ज गरे यो राम्रो गरेनन् भनेर जुन भनिरहनु भएको थियो अहिले त्यहाँका बासिन्दाहरूलाई त्यो भन्दा पनि राम्रो खुसीको कुरा भएको छ। हामी सबैलाई रत्नगरवासी लगायत यहाँका सम्पूर्ण चितवन जिल्लावासीलाई यो खुसीको कुरा हो। हामीले हाम्रा छोराछोरीहरूलाई पढाउनको लागि 15-20 लाख खर्च गरेर हामीले टाढा लानुपर्ने अवस्था अब रहँदैन। अब हामीले निम्न रकममा आफ्नो घरको आँटो पिठो खाएर आफ्नो घरबाट पढ्न जान पाउने जुन सिभिल इन्जिनियर छ यो अत्यन्त खुसीको कुरा छ। हामी सबैको लागि खुसीको कुरा छ र हामीले जाँदै गर्दा पनि सन्तोष मान्न पर्ने कुरा के हो भने हामीले 5 वर्षको अवधिमा के गर्यौं त शिक्षाको क्षेत्रमा के गर्यौं स्वास्थ्यको क्षेत्रमा के गर्यौं लगायतका कुराहरू सम्पूर्ण कुराहरू भन्ने सन्दर्भमा कमसेकम यो कलेजले हामीलाई थप एउटा ऊर्जा थपेको छ र अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँ चाहिँ जुन छोराछोरीहरूलाई पढाउनको लागि कसरी पढाउँ भन्ने वातावरण हुने छैन। विभिन्न होटल सम्बन्धी पनि छ, भेटनरी सम्बन्धी छ, अन्य इन्जिनियरहरू सम्बन्धी तपाईँहरू सबैलाई थाहा छ। अब यो पनि सकिसकेपछि अब हामी अत्यन्त खुसीको क्षणमा हामी छौँ। त्यसो भएको हुनाले म धेरै कुरा नगरिकन विशेष गरेर पोखरा विश्वविद्यालयबाट आउनुहुने जुन सरहरू आजका प्रमुख अतिथि अन्य अतिथि र उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने हामीले यो प्रोसेस गरेका थियौँ र यो प्रोसेसमा चाहिँ हामी 2 थरीको चाहिँ मनसाय मिल्यो र यहाँ चाहिँ जुन हामीलाई लागिरहेको थियो हामी गइसकेपछि हामी कमसेकम हामी जाँदै गर्दाखेरिमा यसलाई चाहिँ सम्झौता गरेर जान पाएदेखि हुन्थ्यो भन्ने हाम्रो मनसाय थियो। त्यो मनसाय आज पुरा भएको छ। त्यसको लागि पनि हामी सबै धन्यवादका पात्र छौँ। हामी सबैले आफ्नो ठाउँबाट विष्णु सर लगायत जम्मैले रामबाबु सर विष्णु सर लगायत यहाँ जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि नगरपालिकाको तर्फबाट धन्यवाद दिँदै र प्रमुख अतिथि अन्य अतिथि सम्पूर्ण अतिथिहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हृदयको गहिराईबाट स्वागत भन्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद। हस्, धन्यवाद उपमेयर साहब, धेरै कुराहरू जोड्नुभयो। अतिथि महानुभावहरूलाई खाजा लाएर स्वागत गरिदिनु हुन आदरणीय नगर उपपञ्चायतमा हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहणलाई जोड्न चाहे। नेकपा एमाले रत्नगर अध्यक्ष आदरणीय ईश्वरी प्रसाद आर्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रत्नगर खानेपानीका अध्यक्षजी विश्वराज पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। बागदेव विद्यालयको जुन जग्गा छ अहिले त्योलाई संरक्षण गर्नलाई एउटा समिति गठन गरिएको छ। जुन समितिका संयोजक हुनुहुन्छ आदरणीय किशोर बगाले, उहाँलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँका उपाध्यक्ष आउनु भएको छ नरेश गिरिज्यू, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नगर पशुपालक व्यवसायी सङ्घका अध्यक्षज्यूलाई म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले पृष्ठभूमि धेरै भन्नुभएको छ आदरणीय नगर प्रमुखज्यूले। विद्यालय समायोजन भयो र समायोजन भएको जग्गालाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने मान्यताका आधारमा हामीले एउटा अध्ययन टोली गठन गरेका थियौँ। जुन टोलीको संयोजन नगर शिक्षा समितिका सदस्य आदरणीय विष्णु पौडेल सरले गर्नुभएको थियो र यो पोखरा विश्वविद्यालयसम्म जाने र अहिलेसम्मको जुन कामको विशेष भूमिका निर्वाह गर्नुभएको छ, अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। सबै रत्नगरवासीको तर्फबाट उहाँलाई धन्यवाद दिँदै मैले अग्रस्थानमा आएर उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। आदरणीय विष्णु सर अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु।
यहाँ प्रत्यक्ष अप्रत्यक्ष धेरैको विशेष भूमिका छ। त्यो भूमिकालाई भोलि रत्नगरले पक्कै सम्झनेछ। इन्जिनियर कलेज स्थापनार्थ भोलिका दिनमा यी भएका कामहरूको समीक्षा हुनेछ र त्यही सन्दर्भमा धेरै कामहरू भएका छन्। यी काम कसरी अगाडि बढे समग्र कुराहरूलाई राखिदिनु न रत्नगर नगरपालिका नगर शिक्षा समितिका सदस्य आदरणीय विष्णु पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। इस महत्त्वपूर्ण कार्यक्रमका आदरणीय अध्यक्ष एवं रत्नगर नगरपालिकाका प्रमुखज्यू, आजको यो खुसियाली, यो उमङ्ग र एउटा नयाँ अध्यायको सुरुवातमा हामीले प्रमुख अतिथिको रूपमा हाम्रो प्यारो विश्वविद्यालय पोखरा विश्वविद्यालयको आदरणीय भाइस चान्सलर पाएका छौँ। म आदरणीय भिसी सरलाई हार्दिक बधाई, धन्यवाद सहित रेस्पेक्ट गर्न चाहन्छु। त्यसै गरी हाम्रो विश्वविद्यालयका रजिस्ट्रार सर आदरणीय दीपक भण्डारी सर, उहाँसँग धेरै लामो समयबाट हामीले सहकार्य गर्दै आएको थिएँ। मेरो अनन्य मित्र पनि हुनुहुन्छ। आज उहाँलाई यो महत्त्वपूर्ण कार्यक्रममा हामी फेरि सँगै भएका छौँ। मलाई बेसरी खुसी लागेको छ। उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी आदरणीय सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरू, म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अब पृष्ठभूमि धेरै नबनाउँ, म रत्नगर शिक्षा समितिमा म आइसके पछाडि यहाँ विद्यालयहरू चल्ने र नचल्ने, मर्ज गर्नुपर्ने अवस्था, विद्यालय खारेज गर्नुपर्ने अवस्था, त्यो एउटा पीडाको बिचबाट हामी अगाडि बढ्यौँ। त्यही क्रममा बागदेवी विद्यालय पनि त्यो मर्ज हुन पर्ने अवस्थामा पुग्यो, किनकि विद्यार्थी सङ्ख्या थोरै थियो। त्यहाँ चाहिँ हामीले त्यो निम्न माध्यमिक तह त्यो बेलाको, अहिले आधारभूत तह 8 सम्मको पढाइ सञ्चालन गर्नको निम्ति अलिक कठिन थियो। र त्यस पछाडि मलाई त्यहाँ पुग्दा के लाग्यो भने यहाँको जनप्रतिनिधि कस्ता होलान्। पहिला उहाँलाई भेट्न पाए हुन्थ्यो भनेको आदरणीय वीरबहादुरजी, उहाँ साह्रै पोजिटिभ मान्छे लाग्यो। अनि अब यो कुरा लिएर मैले चाहिँ नगर शिक्षा समितिमा कुरा राख्नुपर्छ भनेपछि फेरि नगर शिक्षा समितिको अध्यक्ष हाम्रो आदरणीय नगर प्रमुख, उहाँ शिक्षाको क्षेत्रमा आफू पनि एउटा एकाडेमिक मान्छे, केही गर्नुपर्छ भन्ने भावना बोकेको मान्छे र यही हाम्रै सहकारी हामी सबै मिलेर उहाँको नेतृत्वमा अगुवाई हामीले भेटनेरीको पढाइ सुरुवात भएको छ, होटल म्यानेजमेन्टको पढाइ सुरु भएको छ, इन्जिनियरिङ सिभिलको पढाइ सुरु भएको छ र अब वास्तविक रूपमा हामीले एउटा आङ्गिक नै एउटा चाहिँ प्राविधिक धारको त्यो चाहिँ इन्जिनियरिङ कलेज हामीले स्थापना गर्न पर्छ, त्यो यहाँको आवश्यकता हो भन्ने महसुस हामीले गऱ्यौँ र उहाँले लौ न के गर्ने कसो गर्ने भन्ने भयो। र त्यस पछाडि हामीले ती मर्ज भएका स्कुलहरू जो हाम्रो पुर्खाले घाँस काटेर नाक कानको चाहिँ फुली के भन्छ बुलाकी बेचेर आर्जन गरेको सम्पत्तिबाट खोलिएका ती स्कुलहरू 2007 सालको मुभमेन्ट पछाडि तपाईँ हाम्रो पुर्खाले भोलिन्टियर सर्भिस दिएर चाहिँ ती सुरुवात गरेका विद्यालयहरू धमाधम हामीले चाहिँ अहिले बन्द गर्नुपर्ने अवस्था सिर्जना भयो। पीडा सबैलाई थियो। त्यो नगर प्रमुखलाई पनि त सहज लागेको थिएन। शिक्षा समितिका संयोजक युवा साथी हुनुहुन्छ, सामाजिक शाखाका प्रमुख हुनुहुन्छ, संयोजक हुनुहुन्छ, उहाँ हिजोको एउटा जल्दो बल्दो विद्यार्थी नेता पनि हो। उहाँलाई पनि त्यो राम्रो लागिराखेको थिएन। अब के गर्न सकिन्छ हैन भन्ने बारेमा हामीले गहन छलफल गऱ्यौँ र गरिसके पछाडि ठिक छ नि त, उसो भने म पोखरा विश्वविद्यालयसँग समन्वय गर्छु। म हिजो लामो समयबाट त्यहाँ चाहिँ जोडिएको पनि मान्छे भएँ, म त्यहाँको स्थानीय बासिन्दा पनि भएँ। फेरि त्यो चाहिँ पोखरा विश्वविद्यालय जहाँ अहिले चाहिँ चलिराखेको छ, त्यो हाम्रो बुवाहरूको पालामा चाहिँ त्यहाँ एउटा त्रिभुवन शान्ति, त्योभन्दा पहिला सरस्वती पावी थियो त्यहाँ। अनि पछाडि त क्याम्पस चलाउनु पर्छ। भोलि उता मेन पोखरामा पिएन कलेज थियो, पृथ्वीनारायण बहुमुखी क्याम्पस, त्यो 2016 सालमा स्थापना भएको थियो। हामी पनि क्याम्पस चलाउने हो, यो जग्गा चाहिँ जोगाएर राख्नुपर्छ भनेर त्यो सुकुम्बासीले अतिक्रमण गर्न चाहिँ राख्दा ठुलो सङ्घर्ष गरेर जोगाएर राखेको जग्गा थियो। उहाँहरूको सपना चाहिँ त्यो विश्वविद्यालय आउला भन्ने थिएन। र त्यस पछाडि 2048 सालको चाहिँ आम निर्वाचनमा त्यहाँ चाहिँ
चक्रपाणी पौडेल आदरणीय दाई त्यहाँ निर्वाचित हुनुभयो। त्योभन्दा पहिला हाम्रो सानो बाजे लीलामणि पौडेल चाहिँ निर्वाचित हुनुभएको थियो। उहाँले त्यो जग्गा संरक्षण गर्नुभयो र 49 सालको चुनावमा स्थानीय चुनाव 49 भएको होला जस्तो लाग्छ र चक्रपाणी पौडेल सरले चाहिँ नै त्यो उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट उहाँ गाविस अध्यक्ष हुनुभएको थियो। अब हामी कलेज खोल्नुपर्छ, फेरि मेरो त दाई उहाँसँग चाहिँ जहिले नै छलफल भइराख्ने, ल है फेरि चाहिँ यहाँ सुकुम्बासी राख्नु होला, अब कलेज बनाउनुपर्छ, यहाँ विश्वविद्यालय खोल्नुपर्छ भनेपछि उहाँले एकैचोटि निर्णय गरेर 2700 रोपनी जग्गा आउँछ। त्यो बेलाको निर्णय मानित हेऱ्यो भने 2700 रोपनी जग्गा पहाडमा त निकै ठुलो सम्पत्ति हो र त्यो चाहिँ जग्गा दिने कुरामा चाहिँ उहाँले त गाउँ परिषदको बैठकबाट गाउँ कार्यपालिकाबाट चाहिँ त्यो निर्णय गर्नुभयो। अहिले हामीले पोखरा विश्वविद्यालय भन्न पाएका छौँ, गर्व गर्न पाएका छौँ। आदरणीय दाई चक्रपाणी पौडेल अहिले हामी बिच हुनुहुन्न, यहीँ चाहिँ देवघाट आएर बस्नु भएको थियो, उहाँ दिवंगत भइसक्नु भएको छ। म उहाँप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। अहिले हामीले त्यही पोखरा विश्वविद्यालयसँग सहकार्य गर्दै एउटा करिब चाहिँ मृत भएको चाहिँ त्यो बागदेवी स्कुलले फेरि पुनर्जीवन पाउनेछ। अब त्यहाँको जनप्रतिनिधिहरू, यहाँको नगर कार्यपालिका, शिक्षा समिति हामी लामो छलफल समन्वय गऱ्यौँ, पटक पटक छलफल भयो, उहाँहरू आउनुभयो। अनि मैले जहिले पनि भिसी सरलाई र चाहिँ रजिस्ट्रार सरलाई भन्ने कुरा के हो भने म त एउटा लमी मात्र हो, मैले चाहिँ एउटा सुन्दर कन्या देखाएको छु, तपाईँहरू वरमाला लिएर कहिले आउनुहुन्छ भन्ने यस्तै जोक पनि गर्थेँ मैले उहाँसँग। साँच्चै आज उहाँहरूले चाहिँ हाम्रो बागदेवीलाई साह्रै मन पराउनु भयो होइन। आज चाहिँ अब बिहा छिन्ने गरी आउनु भएको छ। म उहाँलाई फेरि हार्दिक बधाई धन्यवाद भन्न चाहन्छु। र अब यो चाहिँ रत्ननगर एउटा पर्यटकीय एउटा हब मात्र नभएर अब एउटा शैक्षिक हबको रूपमा विकास हुँदैछ र फेरि अब पनि सरकारले माथि इन्डस्ट्रियल स्टेटलाई अझ अगाडि बढाउने छ। यहाँ उद्योग वाणिज्य सङ्घको वरिष्ठ चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले पनि पहल गरिराख्नु भएको छ। सिङ्गो चितवन उद्योग सङ्घले पहल गरिराखेको छ। त्यहाँ औद्योगिक क्षेत्र बनिएर त्यहाँ चाहिँ त्यो चाहिँ इन्जिनियरिङ कलेज एउटा अब यस्तो एउटा चाहिँ तीव्रतामा चाहिँ पूर्वी चितवन, अब पश्चिम चितवनभन्दा पूर्वी चितवनले अब 2 अङ्कको आर्थिक वृद्धिको दिशामा अगाडि बढ्नेछ र हामी सबै फेरि एकताबद्ध भयौँ। यहाँ कहीँ कतै कसैको मनमुटाव भएन, आज चाहिँ रिजल्ट आयो र कहिले पनि शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँ हामीले फोहोरी डर्टी राजनीति गऱ्यौँ भने हामी सफल हुँदैनौँ। त्यसकारण चाहिँ अहिले शिक्षा समितिमा हामी होला आस्था विभिन्न होला, तर हामी कहीँ कतै डिबेट भएको छैन, मात्र छलफल भएको छ र चाहिँ सकारात्मक कामको निम्ति छलफल भएको छ। आज हामीले यो गर्व गर्ने अवस्थासम्म हामी आएका छौँ। अब त्यहाँ चाहिँ आङ्गिक कलेज सुरुवात भइसके पछाडि अब मेरो संयोजकको भूमिका पनि अब चाहिँ रहने छैन, विश्वविद्यालयले नै होइन गर्नेछ। जस्तो विश्वविद्यालयमा लामो समय एउटा सिनेटरको रूपमा चाहिँ काम गरेर त्यहाँ साथीहरूसँग चिनजान भयो, आदरणीय सरहरूसँग चिनजान भयो, छलफल भयो र त्यो विश्वविद्यालयको उन्नयनको निम्ति पनि मुख्य गरेर विश्वविद्यालयलाई राजनीतिक द्वन्द्वबाट मुक्त गराउनुपर्छ, विश्वविद्यालयलाई तालाबन्दीबाट मुक्त गराउनुपर्छ भन्ने बारेमा हामी कहिले घेरा गऱ्यौँ। अगाडि चाहिँ बार बनेर नि बस्यौँ र चाहिँ विश्वविद्यालयलाई एउटा शान्ति क्षेत्र बनाउनुपर्छ भनेर पनि हामी लाग्यौँ। सरले त्यसको अगुवाई गर्नुभएको थियो त्यो बेला। अहिले हामी चाहिँ रजिस्ट्रार सरको रूपमा पाएका छौँ। अब प्रेम सर, आदरणीय भिसी सर पनि आउनुभएको छ, एउटा पाएको विद्वान मित्र होइन, एउटा चाहिँ के विद्वान महानुभाव विश्वविद्यालयले चाहिँ पाएको छ। अब अहिलेको प्रधानमन्त्री पनि शालीन हुनुहुन्छ, उहाँ पनि आफैमा एउटा एकाडेमिक मान्छे हो। उहाँ आज चाहिँ बेलायतबाट उहाँले चाहिँ स्नाकोत्तर गरेको मान्छे, उहाँले पनि हाम्रो भावना बुझ्नुहुन्छ र त्यसकारण चाहिँ अब यो पूर्वी चितवनमा अब फेरि एक कदम हामी अगाडि बढ्यौँ, फेरि यसरी एकताबद्ध भएर हामी अगाडि बढौँ र चाहिँ यसले मात्र तपाईँ हाम्रो समृद्धिको लक्ष्य पुरा हुनेछ। तपाईँ हामीले चाहिँ सोचेको एउटा आदर्श समाज हामीले निर्माण गर्न सक्नेछौँ। फेरि एकचोटि एपिजे अब्दुल कलाम भारतका पूर्व राष्ट्रपतिलाई सम्झँदै, सपना त त्यो सपना हो जसले कहिले नै चाहिँ निदाउन दिँदैन। फेरि उहाँलाई चाहिँ हार्दिक सम्मान व्यक्त गर्दै सरहरूलाई आइदिनु भयो। अब हाम्रो चाहिँ नगरपालिकासँग अब चाहिँ एमओयू भइसके पछाडि अबको इन्टेकमा हामीले भर्ना गर्नेछौँ र अब फेरि चाहिँ म संस्थागत र चाहिँ मुख्य सामुदायिक विद्यालयतिर फेरि अब हामीले चाहिँ +2 साइन्स 11-12मा साइन्स पढायौँ भने हाम्रो चाहिँ हामीले विद्यार्थी खोज्न फेरि 2 नम्बर प्रदेश मधेस झर्नु पर्दैन, यहीँबाट हामी भर्न सक्छौँ। त्यो चाहिँ दिशामा फेरि सहरहरू लाग्नु नै छ। हिजो चाहिँ साइन्स चलाएको त्यो के भन्छ पञ्चकन्याले नि फेरि हाम्रो अनिता म्याम कता जानुभयो, उहाँले पनि अब
त्यसमा विशेष पहल गर्नुहुनेछ। र आज यो खुसीको क्षणमा म फेरि सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद बधाई दिँदै आदरणीय सरहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। हस्, धन्यवाद विष्णु सर। उहाँ धेरै खुसी हुनुभएको छ। उहाँले दुईवटा भूमिका प्रत्यक्ष रूपले निभाउनु भएको छ। एउटा विद्यालय समायोजन गर्ने कि नगर्ने, गर्ने हो भने गरेपछि त्यो विद्यालयको जुन जग्गा छ त्यहाँ के गर्दा उपयुक्त हुन्छ भन्ने सन्दर्भको कार्यदलको संयोजन गर्नुभएको थियो। उहाँले नै इन्जिनियरिङ कलेज सबैभन्दा उत्तम विकल्प हो भनेर भन्नुभयो, संयोजन गर्नुभयो। त्यस पछाडि पोखरा विश्वविद्यालयको तर्फबाट एउटा कार्यदल बन्यो र रत्नगर नगरपालिकाको एउटा तर्फबाट एउटा कार्यदल बन्यो। त्यो दुवै यताको कार्यदल बसेर पनि भूमिका निर्वाह गर्नुभयो। दुवै तर्फबाट कार्य सफल भएकोमा लाग्छ विष्णु सर सबैभन्दा खुसी हुने दिनहरूमध्येमा आजकै दिन हो, त्यही भनाइ उहाँकोबाट प्रश्न हुन्छ। यति राख्दै मैले आसन ग्रहणलाई जोड्न चाहेँ। यसको यो रत्नगर नगरपालिकाको तर्फबाट कार्यदलका सदस्य हुनुहुन्थ्यो कपिल सुवेदी सर। मैले उहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कार्यदलका सन्दर्भमा विष्णु सरले दुईवटा भूमिका निर्वाह गर्नुभएको थियो। रत्नगरले शिक्षाका गहनाका रूपमा, शिक्षाका प्रेरकका रूपमा, शिक्षाका अगुवाका रूपमा सबैले चिन्ने रामबाबु सर हुनुहुन्थ्यो, शालीन भद्र व्यक्तित्व। यो काम गर्दै जाँदा रहेका अनुभव के रहे, वास्तवमा अब हामी कसरी जानुपर्छ भन्ने एउटा मार्गनिर्देशसहित दिने गरी आफ्ना भनाइहरू राखिदिन आदरणीय रामबाबु सरलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस ऐतिहासिक कार्यक्रमको सभापति यस नगरपालिकाका नगर प्रमुख नारायण बन्ज्यू र प्रमुख अतिथिका रूपमा उपस्थित रहनुभएका पोखरा विश्वविद्यालयका आदरणीय उपकुलपति प्रेम नारायण अर्यालज्यू, रजिस्ट्रार आदरणीय दीपक भण्डारीज्यू, उपमेयरज्यू र विभिन्न पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, वार्ड अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षासँग आबद्ध आदरणीय मित्रहरू, आज धेरै दिनदेखिको हाम्रो एउटा सपना साकार भएको छ र त्यसको ऐतिहासिक अवसरमा यो ऐतिहासिक घडी पनि हो। एउटा संस्थाले जन्म लिँदैछ, यस्तो ऐतिहासिक घडीमा सहभागी हुने अवसर र आफ्ना दुई शब्द व्यक्त गर्ने अवसर प्रदान गरिएकोमा म नगरपालिकाप्रति अत्यन्त आभारी छु। अब हामी सबैलाई थाहा छ विकासको सबैभन्दा ठुलो आधार भनेको शिक्षा हो। शिक्षाको विकास बिना अन्य विकासहरू सम्भव छैन र अहिले शिक्षाको कुरा गर्दा एउटा के छ भने हाम्रो मुलुकमा पढे लेखेका मानिसहरू रोजगार उपलब्ध नहुनाले विदेश जानुपर्ने, बाहिर जानुपर्ने अवस्था छ भने एकातर्फ बाहिर जाने आकर्षण पनि बढी छ र जहाँसम्म यो रत्नगर नगरपालिकाको कुरा छ, यो नगरपालिकामा धेरै शैक्षिक संस्थाहरू छन्, धेरै राम्रा माध्यमिक विद्यालयहरू छन्। त्यस्तै प्रकारले शहीद स्मृति बहुमुखी क्याम्पस छ जो राष्ट्रिय स्तरमा नै ख्याति प्राप्त क्याम्पस हो। अरू पनि क्याम्पसहरू प्राइभेट क्याम्पसहरू पनि छन्। तर पनि आज मैले यसलाई कुन अर्थमा ऐतिहासिक दिन भनिरहेको छु भने यहाँ चाहिँ विश्वविद्यालयको
एउटै पनि यो नगरपालिकामा आङ्गिक क्याम्पस छैन। अब आजको दिनबाट त्यो छैन भन्ने अवस्थाबाट हामीहरू उन्मुक्ति पाउने क्रममा छौँ। कुनै पनि कुराको प्रारम्भ भनेको एक प्रकारले जुन प्रारम्भ आज एउटा अन्डरस्ट्यान्डिङ अथवा सम्झौता हुँदैछ त्यो भनेको चाहिँ के हो भने कार्य सम्पादन हो। एउटा भनाइ के छ भने मन्दिर जान लागेको हिँडेको मान्छे घरबाट पहिलो पाइतला चलाउँदा र मन्दिरको ढोकामा पुग्ने अन्तिम पाइतला चलाउँदा दुइटैको फड्को मार्दा दुइटैको समान महत्त्व हुन्छ भने जस्तै आज यो प्रारम्भ भएको छ। यो प्रारम्भ हुनमा निश्चय नै नगरपालिका जो नारायणवनज्यूले नेतृत्व गर्नुभएको छ उहाँले शिक्षाको क्षेत्रमा धेरै नयाँ गरौँ भन्ने जस्तै प्राविधिक शिक्षाको पनि कुरा छ। धेरै गर्ने प्रयासहरू उहाँले गर्नुभयो र त्यसैको प्रयासकै रूपमा आज यो यहाँ चाहिँ उहाँकै नेतृत्वमा यहाँ यो इन्जिनियरिङ कलेज स्थापना हुँदैछ र त्यस क्रममा हाम्रा जो आजका प्रमुख अतिथि उपकुलपतिजी हुन् त्यस्तै वरिष्ठ अतिथिको रूपमा हाम्रा रजिस्ट्रार दीपक भण्डारी सर र उहाँहरूको पनि हामीले धेरै माया ममता पाउन सफल भएका छौँ। र यो एउटा कुरा के हो भने सहमति भने के भन्दा दुई पक्ष एउटा नगरपालिका अर्को चाहिने पोखरा विश्वविद्यालय त दुई पक्ष बिचको सहमति हुनु भनेको के हो भने दुवै पक्षले त्यसमा आफ्नो हित हुनु हो। हामीले चाहिँ हाम्रो एउटा कल्पना साकार भएको इन्जिनियरिङ कलेज जो हामीले प्राप्त गर्दैछौँ त्यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो र विश्वविद्यालयको तर्फबाट हेर्दाखेरि विश्वविद्यालयले अब जुन एउटा चितवनमा आङ्गिक क्याम्पस खोल्दैछ नगरपालिकाले करोडौँको सम्पत्ति विश्वविद्यालयलाई प्रदान गर्दैछ। त्यो चाहिँ नै विश्वविद्यालयको मैले एउटा उपलब्धिको रूपमा ठानेको छु र अघि नै विष्णु सरले यसको बारेमा धेरै कुराहरू भन्नुभयो र धेरै साथीहरूले यो खोल्ने क्रममा चाहिने धेरै प्रयत्नहरू गर्नुभयो। हाम्रा अब बागदेवी जुन एउटा बागदेवी विद्या स्कुल जुन थियो विद्यार्थीहरूको अभावमा जुन विद्यालय बन्द भयो त्यसको चाहिने अब क्षतिपूर्ति पनि भनौँ। त्यहाँ एकपटक भिसी सर मेयर साहबको टोली एउटामा म पनि समावेश थिएँ। त्यहाँ चाहिने हाम्रो बिरुवाहरू पाखरिङ भाइ चाहिने वार्ड अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ चाहिने जो भेला भएको थियो त्यो भेलाले चाहिँ जुन व्यापक ठुलो भेला भएको थियो र त्यो भेलाले चाहिँ जो भिसी साहबलाई लाल पूर्जाको प्रतिलिपि र हस्ताक्षरसहित सबैको प्रतिलिपि जुन उपलब्ध गराएको अहिले पनि म सम्झन्छु। र त्यसरी एउटा प्राविधिक शिक्षा आउनु भनेको अत्यन्त ठुलो उपलब्धि हो। त्यसमा पनि इन्जिनियरिङ यस कार्यका लागि जो चाहिँ हाम्रो मेयर साहबले अत्यन्त प्रयत्नरत रहनुभयो अथवा उहाँको यो कार्यकालमा गरिएका राम्रा कार्यहरूमध्ये एउटा हो जस्तो मलाई लाग्दछ। र यो प्रारम्भ भएपछि मलाई के लाग्छ भने कि यसमा कहीँ कतै पनि म उपकुलपतिज्यूलाई र रजिस्ट्रारज्यूलाई के भन्न चाहन्छु भनेदेखि राजनीतिक नेतृत्वमा जो कोही आए पनि रत्ननगरका निवासीहरू यिनै हामीहरू नै हौँ। त्यस कारणले जुन इन्जिनियरिङ कलेज खोल्ने क्रममा जो कमिटमेन्ट गरेको छ रत्नगर नगरपालिकाले वर्तमान अवस्थामा त्यसलाई पुरा गर्नुपर्छ भनेर मलाई लाग्छ। यहाँका सब आम जनसमुदायले भन्ने छन् भन्ने लाग्छ र त्यसमा म एउटा अनुरोध चाहिँ के हो भने अब अलि अगाडि नै यो कार्य सम्पन्न हुन्छ भन्ने चाहिँ थियो
त्यसै क्रममा मलाई त बिरुवाहरू पाक्ने भाइले बेला बेलामा फोन गरे लो न भिसी साहबसँग कुरा गर्नु पऱ्यो भन्ने, मेयर साहबसँग मैले पनि धेरैपटक कुरा गरेँ र आज चाहिँ त्यो अवसर जुरेको छ। र अब यो प्रारम्भ जो छ, कुनै पनि चिजको प्रारम्भ भनेको एक किसिमको अन्त पनि हो। जो सपना देखिएको थियो त्यो सपना चाहिँ नि पुरा भएको छ र पुरा हुने भएको छ। मैले कुन अर्थमा भने प्रारम्भ नै अन्त्य हो कुनै पनि कामको प्रारम्भ भएपछि। र म यसको लागि म अहिले शहीद स्मृति बहुमुखी क्याम्पसको सञ्चालक समितिमा कार्यरत छु। क्याम्पसको एउटा शैक्षिक संस्था भएको हुनाले त्यहाँ आउने विभिन्न समस्यासँग पनि परिचित छु र छिटै नै अब यो कलेजको प्रारम्भ चाहिने होस्। अरू त्यसका लागि चाहिँ नगरपालिकाका तर्फबाट गर्ने कुराहरू त यसै मेयर साहबले जनप्रतिनिधिहरूले गर्नुहुनेछ भने त्यसका लागि अब विश्वविद्यालयले पनि तदारुकता देखाओस् र यो चाहिने अब छिट्टै चाहिँ त्यहाँ कलेजको चाहिँ प्रारम्भ भएको, विद्यार्थीहरू पढ्न थालेको त्यो देख्न पाइयोस्, जसले गर्दाखेरि त्यहाँ चाहिने जुन बडो मेहनत साथ त्यहाँका मानिसहरूले त्यो स्कुल स्थापना गरेका थिए उनीहरूलाई पनि के सन्तुष्टि होस् भने स्कुल त स्कुलै रह्यो, यति मात्र कि सानो स्कुलको सट्टा चाहिने प्राइमरी स्कुल थियो भने त्यो चाहिँ प्रमोटेड भएर पदोन्नति भएर त्यो चाहिने स्नातक स्तरको विद्यालय बन्ने हो भनेर एउटा आत्मसन्तोष हुनेछ। यति भन्दै यो जुन ऐतिहासिक घडीमा उपस्थिति हुने अवसर पाएँ त्यसप्रति आभारी हुँदै यो यसको चाहिने सुसमस्थताको कामना गर्दै आफ्नो भनाइ टङ्ग्याउँछु। धन्यवाद। धन्यवाद आदरणीय रामबाबु सर। हामीले इन्जिनियरिङ कलेज स्थापना गर्दैछौँ। एउटा आधारभूत विद्यालय 8 कक्षासम्म चलेको विद्यालय थियो भने अब अहिलेलाई स्नातक तह चल्दैछ, भोलि स्नातकोत्तर हुँदै अगाडि बढ्ला ठुलो विद्यालय बनाउँदैछौँ। खुसीको कुरा हो सर। अब यहाँनिर अलिकति सम्झनै पर्छ। यहाँ जब विद्यालय समायोजन भयो त्यो जग्गाको व्यवस्थापन गर्नका लागि विष्णु सर संयोजक हुनुभएको थियो भने त्यो विशेष भूमिका निर्वाह मदन पुरी सरले गर्नुभएको थियो। उहाँ सदस्य भएर काम गर्नुभएको थियो। राजेन्द्र बराल सरले त्यो सदस्य सचिवको भूमिका निर्वाह गरेर काम गर्नुभएको थियो। उहाँहरूलाई सम्झनै पर्छ उहाँहरूको विशेष भूमिकाका सन्दर्भमा। त्यो विद्यालय समायोजन गर्दा सायद धेरैभन्दा सबैभन्दा बढी गाली त्यहीको वडाध्यक्ष वीरबहादुर पाखरिनले खानुभएको थियो होला। धेरैवाला अप्ठ्याराहरू आएका थिए। यद्यपि सहजीकरण गर्दै यो अवस्थासम्म ल्याउनु भयो। वीरबहादुर पाखरिन वडाध्यक्षको विशेष भूमिकालाई हामीले बिर्सनुहुन्न। यदि उहाँले त्यो खालको जोखिम नलिएको भए, सामान्य अवस्थामा रहिदिएको भए हामी आज यो अवस्थामा पुग्न सक्दैनौँ होला। त्यो अवस्थालाई स्थानीय रूपमा अहिलेको जग्गा व्यवस्थापन संयोजन जुन गर्नुभएको छ किशोर बगाले, उहाँको भूमिका विशेष नभइदिएको भए आज हामी इन्जिनियरिङ कलेज स्थापना गर्न सक्दैन थियो होला। उहाँलाई पनि हामीले सम्झनै पर्छ। नगरपालिकाको तर्फबाट प्राविधिक रूपले र प्राज्ञिक रूपले कपिल सरको भूमिकालाई हामीले बिर्स्यौँ भने अन्याय हुनसक्छ। विष्णु सरको भूमिकालाई मैले अघि नै भनिसकेको छु, धेरै छ। रामबाबु सरको भूमिका र जिम्मेवारी जुन छ, जसले हामीलाई कलेज स्थापना गर्दा विशेष सहयोग पुग्यो र हामी इन्जिनियरिङ कलेज स्थापना गर्न सक्यौँ। हामीले रत्नगर नगरपालिकाले सम्झनै पर्ने हुन्छ। यति सम्झँदै अगुवाई गर्ने नगर प्रमुख ज्यूले जुन गर्नुभयो रत्नगर नगरपालिकाले पछिसम्म सम्झनेछ र उहाँले गर्व गर्न सक्ने आफ्नो कार्यकाल पछि पनि भन्न सक्ने एउटा काम गर्नुभएको छ। र उहाँले मात्र होइन, उहाँका सन्ततिले मेरो बुवा नगर प्रमुख हुँदाखेरि गरेको स्थापना गर्दा विशेष भूमिका निर्वाह गरेको भनेर सम्झने चाहिँ गर्व गर्न लायक छ। यो भोलि इतिहास बन्ने छ। म उपप्रमुख हुँदै गर्दाखेरि गरेको, मैले शिक्षा क्षेत्रमा धेरै काम गर्न खोजे पनि मैले गर्न सकेको एउटा इन्जिनियरिङ कलेज हो भनेर उपप्रमुखले गर्व गर्न सक्ने अवस्था छ। त्यस्तै म सामाजिक विकास समितिको संयोजक हुँदाखेरि धेरै गाली र अप्ठ्याराहरूका विषय पनि मैले गर्न सकेँ भनेर गर्व गर्न सक्ने सामाजिक विकास समितिका संयोजक केशव आचार्यज्यूले पनि गर्व गर्ने एउटा बाटो बनेको छ। र समग्र यो कामलाई अगाडि बढाउँदा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र
यसलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबैलाई रत्नगर नगरपालिकाले सम्झने छ भन्दै हामीले रत्नगरका कुराहरू सुन्यौँ। अब पोखरा विश्वविद्यालयका कुराहरू पनि सुन्नु छ। के रहेछ त हाम्रा कुराहरू त अरू बेलामा पनि हामीले सुन्ने गर्थ्यौँ र यस सन्दर्भमा पोखरा विश्वविद्यालयका तर्फबाट आफ्ना भनाइहरू राखिदिनु हुन रजिस्ट्रार डाक्टर दीपक भण्डारी सरलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद। आज इस कार्यक्रमका अध्यक्ष एवं मेयरज्यू, इस कार्यक्रमका प्रमुख अतिथि एवं पोखरा विश्वविद्यालयका उपकुलपतिज्यू, उपमेयरज्यू लगायत सम्पूर्ण रत्नगर वासीज्यूहरू मैले एकमुष्टमा सम्बोधन गरेँ। मलाई खुसी लागेको छ। वास्तवमा हामी त शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरू हो। कुनै पनि राष्ट्र, कुनै पनि ठाउँको विकास गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको शिक्षा हो। म अहिले लगभग 50 वर्ष हुन लागिसकेँ। मैले पहिलेदेखि कहिले विकास होला, यो देशमा रेल कहिले आउला, ठुल्ठुला विकासहरू कहिले होला भन्दा कहिले मेरो जीवन जान लागिसक्यो। हामीले चिताएको सोचेको विकास कहिले पनि हुन सकेन। धेरैको चाहना छ, धेरैको सपना छ, तर हुन सकेन। मेरो विचारमा मैले धेरै राष्ट्रहरू हेरेर आएँ, देखेर आएँ। सबैभन्दा जड भनेको उपयुक्त शिक्षाको अभावमा हो जस्तो लाग्छ मलाई। यदि त्यो राष्ट्रले, सरकारले आफ्नो जनतालाई सक्षम बनाइदियो भने विकास आफसे आफ हुन्छ कि। हामी क्यापेबल छौँ भने बाटो आफै खोजेर जान्छ कि कसरी। अनि हामी एन्टरप्रेन्योरसिप डेभलपमेन्ट छैन, हामी बिजनेस छैन, उद्योग धन्दाहरू छैन। हामी उद्योग धन्दाहरू चलाउन सक्दैनौँ। किन सक्दैनौँ? हामीसँग क्षमता छैन। किन क्षमता छैन? त्यो किसिमको शिक्षा छैन हामीसँग, त्यो किसिमको शिक्षा छैन। यस कारणले अनि अर्को आएर गर्देला भने हाम्रो जीवन जान्छ कि। यस कारणले हाम्रो भाइस चान्सलरज्यू आउनु भएपछि हामीले अब त्यही किसिमको उपयुक्त शिक्षा कोर्सहरू बनाउने र प्राविधिक शिक्षाहरू चाहिँलाई ठाउँ ठाउँमा विकास गर्दै जाने भन्ने कुराहरूको अगाडि बढ्यो। हाम्रो विश्वविद्यालयको पोलिसी त्यो थियो र उहाँको अहिले चाहिँ हाम्रो पोखरा विश्वविद्यालयको पोलिसी मन्तव्यमा पनि उहाँको हाम्रो यो विश्वविद्यालयको धारणा थियो। यसै क्रममा म भर्खर आएको थिएँ। हाम्रो विष्णु सर मेरो धेरै पहिलादेखिको हाम्रो चिन्जान। उहाँ त्यो कास्कीमा, त्यो पनि लेखनाथमा शिक्षामा एकदम अग्रणी। र म 71-72 सालमा रजिस्ट्रार थिएँ कि। त्यो बेलामा कस्तो थियो भने त्यो विश्वविद्यालयमा त जतासुकै आन्दोलन हुन्थ्यो क्या, जतासुकै आन्दोलन, जे माने आन्दोलन। र म त्यो बेला अनि ठुलो आन्दोलन चढिरहेको थियो। म चाहिँ रजिस्ट्रार थिएँ। अब अफिसमा बस्नु पनि पाइँदैन। कहिले विद्यार्थी खेच्छन्, कहिले टिचरले खेच्छन्। यस्तो विडम्बना थियो। ठ्याक्कै उहाँले चाहिँ हामी त यो कास्कीवासी हो, हामीले विश्वविद्यालय खोल्यो, हाम्रो बाले विश्वविद्यालय खोलेको हो, यसले त बचाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। ल दीपक सर के गर्नुपर्छ भनेर उहाँले चाहिँ उहाँले सबै नेतृत्व गर्नुभयो र त्यो सबै समाधान भयो, विकास भयो, एउटा लेभलमा पुग्यो। र उहाँले त्यो प्रस्ताव ल्याएपछि मलाई त्यो बेलादेखि उहाँको इम्प्रेसन थियो कि उहाँ राम्रो मान्छे हो, एकदम राम्रो मान्छे हो। अनि त्यो क्षेत्रको रत्न हो उहाँ। तर उहाँ त्यो रत्न नगरपालिकामा आउनुभएको छ। कास्कीले, लेखनाथले त गुमायो, तर यहाँ हुन्छ एउटा समाजसेवी। जहाँ पनि गएर समाजसेवा, मानव, देश, राष्ट्रको विकास सहयोग गर्न सक्छ, काम गर्न सक्छ। अब उहाँले ल्याएपछि भिसी सरको पनि यहाँ फेरि गृह जिल्ला, अनि अब मेरो पनि मावली गाउँ, सबै कुराहरू मिल्यो। त्यसपछि चाहिँ मलाई पनि एकदम पोजिटिभ। फेरि उहाँ हाम्रो उपमेयरज्यू, कुनै जमानामा हामी सँगै थियौँ। फेरि उहाँको कुरा सबैको भूमिका मिलेपछि रत्ननगरमा एउटा प्राविधिक शिक्षाको कलेजहरू स्थापना गर्ने भन्ने हामीले निर्णय गऱ्यौँ र हामी आयौँ। र चाहिँ अब हामी तर सर्टेड अब हामी पब्लिक संस्थाहरूमा थोरै अब हामीले आजको भोलि भन्न त सकेन। केही ढिलाहरू भयो। ढिला किन भयो भने हामी
सबै कुराहरू मिलाउँदै छ। किनभने आज हामी 25औं वर्षमा छौँ कि पोखरा विश्वविद्यालय स्थापना भएको 25औं वर्ष छ। सबैभन्दा पहिला त त्यही विकास गर्नुपर्छ। हामी त्यही नै केन्द्रित रह्यौँ कि विश्वविद्यालयबाट 2 किलोमिटर अगाडि चाहिँ हामीसँग लगभग 500 रोपनी जग्गा छ। त्यो जम्मा एउटा झाडी र जङ्गलहरू बजाएर अब हामीले त्यहाँ चाहिँ लगभग 8000 भन्दा बढी विद्यार्थी त्यही पठन पाठन गर्ने वातावरण बनाउँदा 1.5 अर्ब रुपियाँको खर्च गरेर हामीले इन्फ्रास्ट्रक्चर बनाउँथ्यो मुसेटोडामा। उहाँलाई थाहा छ मुसेटोडा भन्ने ठाउँमा 8000 भन्दा बढी विद्यार्थी त्यहाँ अध्ययन गर्थ्यो। अनि पोखरा विश्व 25औं वर्षसम्म जाँदाखेरि पनि हाम्रो टिचिङ हस्पिटल थिएन। हाम्रो मेडिकल कोर्सहरू चलाइन्थ्यो तर हामीसँग हस्पिटल थियो। हामीले 100 बेडको हस्पिटल सुरुवात गर्दैछौँ। अब त्यसको अब 1 महिनाभित्रमा हाम्रो ओपिडी र इमर्जेन्सीहरू सुरु हुँदैछ। हामी त्यसमा लाग्यौँ। अनि हामी आज 25औं वर्षमा हुँदाखेरि पनि पोखरा विश्वविद्यालयको इन्फ्रास्ट्रक्चर थिएन। तर हामी त्यतातिर विकास गर्न लागेको कारणले किनभने जहाँ पहिला आफू त्यहीँ छ त्यहाँको विकास गर्नुपर्नेमा हामीलाई बाध्यता थियो। त्यसकारण यहाँ हामी ढिलो भएको र चाहिँ पोरेबाट हामीले कोर्स चलाउने विचार थियो। तर अब हामीले धेरै ठाउँमा धेरै प्रोजेक्टहरू प्यारलली जान त सकिएन र आगामी वर्षबाट चाहिँ हामी यहाँ चाहिँ सुरुवात गर्छौँ। हाम्रो केही अब बजेटहरू पनि राख्न पर्ने हुन्छ र हामी चाहिँ आगामी वर्षदेखि यहाँले सोचेको भन्दा जति सोच्नुभयो यहाँ अग्रज हुनुहुन्छ रामबाबु सर अनि विष्णु सरहरू उपमेयरज्यूहरूको कुराहरू मैले सुने। यहाँले सोच्यो भन्दा हामी अझै राम्रो गर्छौँ। यहीँको जनताले यहीँका रत्ननगरवासीका छोराछोरीले प्राविधिक शिक्षा यदि यहीँ नै अब अहिले चाहिँ के छ भने एउटा डाटा एकदम डरलाग्दो डाटा छ कि 1 वर्षमा 80 अर्बभन्दा बढी पैसा शिक्षाको लागि विदेशिएको छ कि 1 वर्षमा 80 अर्ब पैसा चाहिँ विदेशीको छ। अब यहीँ राम्रो कलेजहरू राम्रो शिक्षाहरू यहीँ नै खुल्यो भने त अब यहाँको जनशक्तिहरू बाहिर जाँदैन र हाम्रो लागतको खर्च पनि बाहिर जाँदैन। यो पनि हाम्रो एउटा पोलिसीमा छ र चाहिँ हामी अब छिट्टै यहाँ अब रत्ननगरमा प्राविधिक शिक्षा उहाँहरूले हजुरहरूले भन्नुभएको जस्तै इन्जिनियरिङ सिभिल इन्जिनियरिङ र अरू इन्जिनियरिङहरूमा हामी चाहिँ खोलाउँछौँ भन्दै र म मैले अब यहाँ त अब हामी डे टु डे आउने र एउटा समस्या कुनै पनि ठाउँको एउटा समस्या छ। समस्या त्यहाँ पोखरामा पनि छ जतासुकै के छ भने अब यहाँ त पार्टीगत सिस्टम छ नि त पार्टीगत सिस्टम छ। एउटाले सुरु गर्यो अनि अर्कोले विरोध गर्ने त्यो विरोध गर्ने धर्म हाम्रो भन्छन् कि अनि अर्कोले विरोध गर्यो अनि सबै विरोध भएपछि काम चाहिँ हुँदैन। तर यहाँ मैले फरक पाएँ कि यहाँ चाहिँ फरक पाएँ जुनसुकै भने विकास र शिक्षामा एक ढिक्का भएको पाएँ कि एक ढिक्का भएको पाएको कारणले पनि हामी कन्फिडेन्समा छौँ। यहाँ राम्रो गर्न सकिन्छ सहयोग पाइन्छ। यदि यहाँको अब लोकल गभर्मेन्टको सहयोग पायो भने हामीले गर्ने हो होइन। यस कारणले चाहिँ यहाँहरूको सहयोग पनि छ र हाम्रो पोलिसी पनि छ। दुईटै कुराहरू मिलेको छ। अब हामी अगाडि बढ्छौँ। अब यति भन्दै र छिटोभन्दा छिट्टै यहाँहरूको नगरमा पोखरा विश्वविद्यालयको इन्जिनियरिङ कलेज हामीले इस्टाब्लिस गरेका यहाँको जनतालाई पढ्ने वातावरण बनाउँछौँ भन्ने भनाइ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। पोखरा विश्वविद्यालयको धारणा नीति र कार्यक्रमहरू सम्पूर्ण प्रश्न हुने गरिकन बताइदिनु भएकोमा सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। अघि विष्णु सरले विवाहको कुरा गर्नुभएको थियो। अहिले अब मलाई लाग्छ अब विवाहको एउटा प्रमुख काम भनेको हामीले बुझ्ने गरेको सिन्दुर हाल्ने अब त्यस्तै बेला आयो जस्तो लाग्छ। अब एमयु तयार छ। रत्नगर नगरपालिकाको तर्फबाट आदरणीय नगर प्रमुखज्यूले त्यसमा हस्ताक्षर गर्दै हुनुहुन्छ र पोखरा विश्वविद्यालयको तर्फबाट आदरणीय उपकुलपतिले हस्ताक्षर गर्दै हुनुहुन्छ। सम्पूर्ण महानुभावज्यूहरूलाई ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। हस्ताक्षर भइसकेपछि
एक आपसमा यो आदान प्रदान हुनेछ र यो हाम्रो ऐतिहासिक दस्तावेज पनि हुनेछ। यहाँलाई पनि बधाई छ। Great opportunity. रत्नगरवासी धेरै खुसी छौँ, लाग्छ पोखरा विश्वविद्यालय पनि हर्षित छ। अब जिम्मेवारी थपिएको छ, हस्ताक्षर भयो। त्यहाँ विश्वविद्यालयले गर्नुपर्ने काम किटानी छन्, त्यहाँ नगरपालिकाले गर्नुपर्ने कामहरू किटानी छन्। अब जिम्मेवारी थपिएको छ, त्यो जिम्मेवारी बोक्न रत्नगर नगरपालिका तयार छ भन्नुभएको छ मेयर साहबले। हामीले त्यही भाव बुझिरहेछौँ। पोखरा विश्वविद्यालयको वास्तविक धारणा के हो र रत्नगर नगरपालिकाले पाउने के हो, अघि आदरणीय रामबाबु सरले भनिसक्नु भएको छ। यसले पाउने सुविधाका सन्दर्भमा के हो र यसको भूमिका के हुने हो भन्ने सन्दर्भ, यी सबै कुराहरूलाई लेखेका आफ्ना ठाउँ छन्। हामीले सबैले उपकुलपतिज्यूबाटकै मुखबाट सुन्न खोजेका छौँ। यसर्थ अब आफ्ना भनाइहरू राखिदिनु हुन पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेमनारायण अर्यालजीलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस प्रतिबद्धता पत्रमाथि हस्ताक्षर गर्ने जो हस्ताक्षर गरिएको जुन समारोह हो त्यसको सभाध्यक्षज्यू, रत्नगर नगरपालिकाका नगर प्रमुखज्यू, पोखरा विश्वविद्यालयका रजिस्ट्रारज्यू, नगरपालिकाका उपप्रमुखज्यू, विद्वान मित्रहरू, विभिन्न पार्टीबाट आउनुभएका प्रतिनिधिज्यूहरू, यस नगरका वडा अध्यक्षज्यूहरू, विद्वान प्याप्सनदेखि लिएर विभिन्न शैक्षिक संस्थाका प्रतिनिधिज्यूहरू, शिक्षाविदहरू र पत्रकारज्यूहरू, आज पोखरा विश्वविद्यालय 25औं वर्षमा सञ्चालन भइरहँदाखेरि एउटा रजत जयन्ती हामी जो भन्छौँ, त्यस अवसरमा एउटा ठुलो फड्को हामी मारेका छौँ। यो पहिलो यस्तो अवस्था हो जुन पोखरा विश्वविद्यालयको चारवटा स्कुलहरू पोखरा विश्वविद्यालयको पोखरामा मात्रै छन्। हाम्रो योजना छ नेपालको 7वटै प्रदेशमा एक-एकवटा कम्तीमा आङ्गिक क्याम्पसहरू हुनुपर्दछ। त्यो अभियानको पहिलो क्याम्पस रत्नगरमा खोलिने यो इन्जिनियरिङ कलेज हो र यसले पोखरा विश्वविद्यालयलाई एउटा नयाँ दिशाबोधमा अगाडि बढाएको छ। यहाँहरूलाई थाहा छ, जब नयाँ दिशाबोध आउँछ, जब नयाँ कुराहरू सुरु हुन्छ, त्यो बेला सबभन्दा सकस हुन्छ। यहाँ पूर्वज हाम्रा मित्रहरू हुनुहुन्छ, पहाडबाट नयाँ ठाउँ खोज्दै आउँदाखेरि कस्तो अवस्था थियो होला, हामीलाई न घर छ, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ, के होला जिन्दगी भन्ने थियो कि थिएन? नयाँ चिज हो त्यो। आज हामीले यो नयाँ आङ्गिक क्याम्पसको रूपमा यसको नामाकरण गरौँला, यसको लागि नारायण गरौँला, विभिन्न कामहरू बाँकी छन्। आज एउटा औपचारिक रूपमा हामीले प्रतिबद्धता जाहेर गर्यौँ दुवै पक्षले।
अब जाहेर त हामी गऱ्यौँ। मैले भनिसकेँ पोखरा विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू भनेको घाटा जाने क्याम्पस हो, निवेदन त्यो पनि गरौँ। अहिले पनि इन्जिनियरिङमा 5 करोड, म्यानेजमेन्टमा 3 करोड। किन घाटा हो भनेपछि कारण के रहेछ भने त्यहाँ कम शुल्क दिन्छ हो। हामीले पनि यहाँ कम शुल्कमा विद्यार्थी पढ्न पाउने। अब नगरपालिकाले, पोखरा विश्वविद्यालयले सरकारसँग पहल गर्नुपर्छ। हामीले जनताका लागि काम गरेका छौँ, जनताका निमित्त तपाईँहरूले सहयोग गर्नुपर्छ। सरकारसँग हामी पनि गुहार गर्छौँ, विश्वविद्यालय अनुदान आयोगसँग हामी पनि निवेदन गर्छौँ। अब हामी यसरी प्रत्येक प्रदेशमा एक-एकवटा आङ्गिक क्याम्पस खोल्दै गयौँ भने पोखरा विश्वविद्यालय डुब्छ। विश्वविद्यालय डुबाउने कामको सुरुवात गरिस् भन्ने आरोप आउला, तर हामी हिम्मतको साथ अघि बढेका छौँ। म आफ्नो गाउँ, आफ्नो जिल्ला र यसमा पनि यहाँ नजिकै शहीद स्मृति क्याम्पस छ। यस्तो देशको 3 किसिमको शिक्षा छ। एउटा उच्च शिक्षा, एउटा आङ्गिक क्याम्पस हो जहाँ चाहिँ शुल्क कम हुन्छ, सरकारले त्यसलाई थेक्नुपर्छ। अर्को सामुदायिक हो, जो यहाँको हाम्रो शहीद स्मृति कलेज हो। सरकारले पनि हेर्छ, युजिसीले पनि हेर्छ, विद्यार्थीको फिस पनि उठाउँछौँ। अलिकति थोरै, योभन्दा अलि महँगो हो थोरै। अर्को छ तेस्रो, त्यो निजी हो। निजी क्याम्पसहरू थुप्रै छन् यहाँ, होइन? त्यसो भएको हुनाले हामीले प्राथमिकताका साथ जुन चाहिँ यो एउटा आङ्गिक कलेजको रूपमा सुरुवात गऱ्यौँ। यो सुरुवात गऱ्यौँ, देशको लागि राम्रो काम गरेका छु भन्ने हामीलाई गर्व छ, सङ्घर्ष पनि छ। हामी लाग्नेछौँ, हामी पटक पटक आउनेछौँ। स्रोत परिचालन कसरी गर्न सकिन्छ, नगरपालिकाले पनि हामीलाई निरन्तर रूपमा यसलाई सहयोग, स्रोत परिचालन गर्ने कुराहरूमा हामीलाई होइन सहयोग हुनेछ भन्ने हामी एकदम आशा गरेका छौँ। त्यसैले आजको यस चाहिँ प्रतिबद्धता जुन सेयर गर्ने काममा अब हामीले यसै हुन्छ। विश्वविद्यालयको ऐन छ, नियम छ, त्यो नियमलाई समात्दै ढिलो भयो। नियम समात्न पर्यो, अनि विशेष साधारण सभा राख्न खोज्यौँ, त्यो बनेन। नबनेपछि अब काम रोक्नु हुँदैन भनेर हामीले प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्यौँ। अब यसले के देखायो भने अब हामीले सिनेटमा गएर बजेट छुट्याउँछौँ। अब होइन, अहिले बजेट छुट्याएर हामी आएका छैनौँ। हामीले कार्यक्रम त हामीले भनेका छौँ, इन्जिनियरिङ कलेज हो, इन्जिनियरिङ गरेका कार्यक्रमहरू हुन्छन्, होइन? त्यसैले नगरपालिकासँग पनि हाम्रो विनम्र निवेदन के हो भने अब त्यहाँको भौतिक संरचना गर्नेदेखि लिएर यो इन्जिनियरिङ कलेज हो। यहाँ विष्णु सरले एकछिन अगाडि भन्नुभयो, हामीले चाहिँ के भन्दाखेरि केही यो चाहिँ सर्वे गर्नको लागि पनि केही चाहिँ पालिकाहरूसँग कुराकानी भएको अवस्था, किनभने त्यसको लागि पनि केही जग्गा चाहिन्छ फेरि। अनि यदि त्यो भएन भने यहाँबाट पोखरा विद्यार्थी लगेर पोखराको पनि अर्को डाँडामा गएर सर्वे गर्नु पर्ला। त्यसले गर्दाखेरि एउटा पूरक हो, परिपूरक, होइन? त्यसको पनि हामीलाई सहयोग हुनेछ। यहाँको चितवन जिल्लाको कुनै नगरपालिका, गाउँपालिका जहाँ जग्गा छ त्यहाँ सर्वे गर्ने, सर्वे क्याम्पहरू बनाउनु पर्ने हुन्छ, होइन? त्यसको लागि पनि हामीलाई अवश्य सहयोग हुनेछ भन्दै आजको यस कार्यक्रममा मैले भनिहालेँ, रजत जयन्तीको एउटा चाहिँ सुरुवातको रूपमा एउटा हिम्मतका साथ हामीले आङ्गिक क्याम्पस खोलेका छौँ। यहाँहरूलाई निवेदन गरौँ, हाम्रो प्रयास काठमाडौँमा पनि भइराखेको छ। हामीलाई पर्सा जिल्लाका 3वटा पालिका मिलेर हामीलाई त्रिपालिका सामुदायिक क्याम्पस खोल्छौँ भनेर आउनुभएको छ उहाँहरू। हामीले पनि आङ्गिक त हुँदैन है, सामुदायिक खोल्नु। 3वटै पालिका मिलेर हामी जग्गा पनि दिन्छौँ, भवन बनाइदिन्छौँ, सब गर्छौँ। त्यो किसिमको उत्साह आएको छ। यो पोखरा विश्वविद्यालयको त्यहाँको गुणात्मक शिक्षा, होइन, त्यहाँको लगनशीलता, त्यसलाई लिएर भएको हो भन्ने मलाई विश्वास लाग्दछ। यो विश्वासका साथ अरू पनि विश्वविद्यालय थिए, पोखरा विश्वविद्यालयसँगै सहकार्य गरौँ भन्ने जुन वातावरण मिलाउनमा होइन अहोरात्र यहाँ चाहिँ मेयर साहबदेखि लिएर साथीहरूले पटक पटक यहाँ चाहिँ मलाई के गरौँ कसो गरौँ भन्ने जुन छटपटी थियो नि, आज एउटा बिन्दुमा अब हामी के हुन्छ भन्ने कुरालाई भन्दा इन्जिनियरिङ क्याम्पस हुन्छ। यसलाई अहिले भने फलानु चितवनको रत्नगरमा भएको इन्जिनियरिङ क्याम्पसलाई विद्यार्थीहरूले पहिलो छनौटमा राख्ने बनाउन सकौँ, मेरो यो शुभकामना छ।
छान्ने कहाँ हो भन्दाखेरि यही पढ्ने हो, त्यसपछि मात्र अर्को क्याम्पस अनि अर्को क्याम्पस त्यो लिन्छन्। र पोखरा विश्वविद्यालयको गर्वका साथ एउटा भन्नुपर्ने कुरा छ, सबभन्दा बढी छात्रवृत्ति दिने यो नेपालमा कुनै विश्वविद्यालय छ भने पोखरा विश्वविद्यालय छ। त्रिभुवन विश्वविद्यालय पनि त्यो किसिमबाट छात्रवृत्ति दिएको छैन, होइन सर। सबभन्दा बढी छात्रवृत्ति दिने विश्वविद्यालयको रूपमा हामी पोखरा विश्वविद्यालय गरिरहेका छौँ। त्यसो भएको हुनाले यो सब कुराहरूमा हामी सबै एउटा हातेमालो गरेर एक आपसमा अगाडि सहयोग गरेर अगाडि बढ्नेछौँ भन्ने विश्वास लिँदै र मलाई जुन चाहिँ एउटा चाहिँ नि यो आजको प्रतिबद्धता पत्रमा जुन हस्ताक्षर गर्ने अवसर प्राप्त भयो त्यसको लागि म रत्नगर नगरपालिका परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु। यहाँका बुद्धिजीवी, यहाँको चाहिँ नि सहकार्य एउटा त्यो चाहिँ सहज रूपमा अगाडि बढ्ने जुन साङ्गठनिक राजनीतिक भेदभाव नभइकन शिक्षाको लागि एक गर्छौँ भन्ने जुन नमुना देखिएको छ, यो नेपालमै हुनुपर्ने नमुना छ। नेपालमै यस्तो किसिमको नमुनाको विकास भयो भने देशको विकास हुनेछ भन्ने प्रतिबद्धता र विश्वास व्यक्त गर्दै म आफ्नो 2 शब्द यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। पोखरा विश्वविद्यालयका नीति कार्यक्रम लगायत समग्र पक्ष र पोखरा विश्वविद्यालयले अब यहाँ सञ्चालन गर्ने इन्जिनियरिङ क्याम्पसका सन्दर्भमा प्रश्न पार्नु भएकोमा हामी आभारी पनि छौँ। हामीले चाहिँ हेर्न बाँकी छ, सबैभन्दा बढी छात्रवृत्ति दिने विश्वविद्यालय भन्नुभएको छ। रत्नगरवासीले बुझेको छ हाम्रा बच्चा धेरैले छात्रवृत्ति पाउँछन् भनेर। हामीले सारमा बुझ्छौँ, धेरै बुझ्दैनौँ। एउटा हामीले आदरणीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूलाई आमन्त्रण गरेका छौँ, विभिन्न सङ्घ संस्थाकालाई आमन्त्रण गरेका छौँ। आज यसरी आमन्त्रण गरिरहँदा भोलिका दिनमा पर्ने अप्ठ्याराहरूमा पनि सँगै हुनुहुन्छ भन्ने पनि हो। आज हामी सँगै छौँ। एउटा पाटो यो उच्च शिक्षामा देखिने आन्दोलन अलि बढी हुन्छ, त्यस्तै त्यस्तै घटना प्रति घटनाका कुराहरू हुन्छन्। त्यति बेला पनि यहाँहरूको खाँचो हुनसक्छ। सबैभन्दा बढी आन्दोलन नहुने शान्ति क्षेत्रको रूपमा रहेको रत्नगरमा रहेको इन्जिनियरिङ कलेज हो भन्ने हामीले बनाउनु पर्नेछ। यदि त्यस्ता काममा लाग्न सक्यौँ भने आजको हाम्रो सँगैको बसाइको अर्थ रहन सक्छ। कार्यक्रम चलाउने क्रममा हतारका कुराले कतिपय कुराहरू छन्। व्यक्तिगत चिनाजानी नहुँदाखेरि कतिपय आसन ग्रहण आदि इत्यादिका क्रममा तलमाथि हुन पुगेको छ। त्यसलाई भुल सम्झिएर यहाँहरूले क्षमा गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दै अबको यस कार्यक्रमलाई रत्नगर नगरपालिकाको दृष्टिकोणसहित आफ्ना भनाइ राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुन आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक नगर शिक्षा अधिकारीज्यू। हामी ऐतिहासिक क्षणमा छौँ। आज सबैको अनुहारमा मन्द मुस्कान आएको छ। मलाई लाग्छ जो पढ्न चाहने तर आर्थिक हिसाबले कमजोर भएका बाबु नानीहरूको पनि जसले सुन्नु भएको छ उहाँहरूलाई नि मन्द मुस्कान पक्कै पनि आउनेछ। यस कार्यक्रमका समादरणीय प्रमुख अतिथि आदरणीय प्राध्यापक डाक्टर पोखरा युनिभर्सिटीका उपकुलपतिज्यू, त्यस्तै रजिस्ट्रार डाक्टर दीपक भण्डारी सर, त्यस्तै गरी आदरणीय उपेन्द्र शाह, रामबाबु सर, त्यस्तै गरी विष्णु सर, अनि त्यहाँबाट आएर हाम्रो कपिल सर, मेरा जनपदी साथीहरू, समाजवादी राजनीतिक दलका समाजवादी मित्रहरू, मेरा चाहिँ अब हामीले बोलाएका छौँ विभिन्न दलबाट आउनुभएको छ, विभिन्न चाहिँ कलेजबाट आउनुभएको छ, विभिन्न स्कुलबाट आउनुभएको छ, प्याप्सनका साथीहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ। सबैमा म नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्छु। विशेष त म बिसी सर र रजिस्ट्रार सरलाई म नगरपालिकाको तर्फबाट, सम्पूर्ण नगरवासीको तर्फबाट, सबैको तर्फबाट हार्दिक सम्मानका साथ उहाँहरूलाई स्वागत गर्न चाहन्छु। एकपल्ट ताली पिटेर स्वागत गर्न अनुरोध चाहन्छु। धेरै कुरा गर्नु छैन। अब राजनीति गर्ने मान्छेहरूले सपना देख्नुपर्छ।
त्यो सपनालाई धेरै ठुला सपना देख्ने पनि हाम्रो दायित्व हो, तर केही सपनाहरूलाई साकार पार्ने हाम्रो दायित्व पनि हो। जहाँ शिक्षाको कुरा गरिरहेका छौँ, जब हामी जनप्रतिनिधि भएर आयौँ, अघि भन्नुभएको छ हामी दलभन्दा माथि उठेर बसिरहेका छौँ अहिले पनि। हजुरलाई भनौँ आजसम्म हामी दुवै दलका साथीहरू छौँ, तर अहिलेसम्म 5 वर्षको अन्तरालमा अब हामीसँग 50-51 दिन होला, हामीसँग नोट अफ डिसिजन लेखेको अहिलेसम्म छैन। पहिला 54 पनि थिएन, अहिलेसम्म छैन भने त्यसरी हामी एकाकार भएर गएका छौँ। यो मानेमा भिसी सरलाई र सरलाई जानकारी गराउन चाहन्छु। के भन्नुभएको छ भने अघि मलाई विश्वासका साथ कि अब हामीले आङ्गिक कलेज सञ्चालन गरिरहँदा कुनै अप्ठ्यारो पर्दैन भन्ने खालको उहाँले चाहिँ एक खालको सन्देश दिनुभएको हुनाले म अहिलेदेखि नै कमेन्ट गर्न चाहन्छु। र हामीले म धेरै कुरा गर्नुभन्दा पनि हामी प्राविधिक शिक्षालाई, प्राविधिक धारलाई बढी प्रायोरिटी दिनुपर्छ भन्ने खालको मान्यता राखेका छौँ। एउटा त कुरा के छ भने म्यानेजमेन्ट र अन्य एजुकेसनमा पढ्ने साथीहरू भाइ बहिनीहरू प्राय युरोप र अमेरिका ताकेको देख्छौँ। जो साँच्चीकै प्राविधिक हिसाबले पढ्ने साथीहरू यहीँ रहेको पनि देख्छौँ, र कतिपय प्राविधिक ज्ञानका कमीका हिसाबले अलिअलि ब्रेन भएर पनि पढ्न नपाएर मसल्सको भरमा अरबका खाडीहरूमा जानुपर्ने, मलेसिया जानुपर्ने खालको स्थिति छ। कमसेकम हामीले टेक्निकल स्कुल ल्याइदियौँ भने नेपाल सरकारले जाने कुरा र स्थानीय सरकारले त रोकोस्। यदि रोक्न सकेन भने केही समयको लागि प्राविधिक शिक्षा लिएर प्राविधिक ज्ञान लिएर जाओस्, जो इन्डोर काम गरेर आउने जान सकोस् र आर्थिक हिसाबले जुन रेमिटेन्स भित्रेको छ त्यो बढी आओस्, ताकि ती साथीहरू आउँदा बाक्सामा कम आउने, रेमिटेन्स भित्र आउने, सकुशल आउने वातावरण तयार होस् भन्ने मूल ध्येयका साथ पनि हामीले प्राविधिक शिक्षालाई बढी जोड दिएका छौँ। अझै पनि रहर छ, अब त समय छैन। यद्यपि हामी म होला नहोला तर यही नगरवासी भएको हिसाबले केही स्कुललाई अझै पनि प्राविधिक स्कुलमा लानुपर्ने स्थिति भएको छ। यही पपुलर स्कुललाई हामीसँग आयुर्वेदिक स्कुलमा पनि छ, त्यसलाई हामीले यो हर्बलको हिसाबले हामीसँग जैविक विधिले भरेका जङ्गलहरू पनि छन्। त्यसैले आयुर्वेदिक एउटा चाहिँ कलेज पनि खोल्ने हो कि स्कुल पनि खोल्ने हो कि भन्ने खालको हामीले चर्चा गरेका छौँ। त्यसैले यो विषय पनि मैले जानकारी गराउन चाहन्छु। तर आज 2500 वर्ष पार गरिरहँदा पोखरा युनिभर्सिटीबाट जुन खालको माया, म त बडो गौरवान्वित छु, हामी सबै गौरवान्वित छौँ। भिसी सरको यो तेस्रो आगमन हो जस्तो लाग्छ र स्टाफको 2पल्ट आगमन हो जस्तो। म स्मरण के गर्न चाहन्छु भनेदेखि म सम्पूर्ण युनिभर्सिटीका, पोखरा युनिभर्सिटीका तीन आदरणीय व्यक्तित्व, पहिला हामीसँग चाहिँ रजिस्ट्रार रेक्टर पनि आउनुभएको थियो, डिन पनि आउनुभएको थियो, फ्याकल्टी चिफ आउनुभएको थियो, प्लानिङ मेम्बरको प्लानिङ पनि चिफ आउनुभएको थियो, र उहाँहरूको आमन्त्रणमा हामी थुप्रै दलबलसहित हामी चाहिँ पोखरा युनिभर्सिटी भिजिट गरेका थियौँ। सरहरूको न्यानो आतिथ्य पाएका थियौँ, हामीले भन्दा अझ मिठो खुवाउनु भएको थियो, र त्यति बेला नै हामीले आश्वासन पाएका थियौँ, र त्यो बेलामा इन्ट्रेक्सन गरेर हामी फर्केका थियौँ पोखराबाट। त्यही बेलादेखि हामीलाई विश्वास थियो, र एउटा विश्वास वास्तवमा हाम्रो म वडावासीहरूलाई पनि सम्झाउन चाहन्छु, बिरुवाजीको नेतृत्वमा जो साथीहरू आउनुभएको छ। सायदै करोडको सम्पत्ति त्यो विश्वास नभएको हामीले भिसी सरलाई त्यो सकुशल त्यही दिन भेलामा हामीले जुन खालको हस्तान्तरण गऱ्यौँ, त्यो दिनदेखि वास्तवमा उहाँको मन जित्न सक्यौँ, र वास्तवमा पोखरा युनिभर्सिटीलाई भिसी सरदेखि लिएर सबैलाई एउटा खालको चाहिँ त्यसले भावना सिर्जना गर्यो। साँच्चीकै वास्तवमा जो चाहना नै हो यसलाई पुरा गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो। यो विषयमा हामीले एउटा समिति पनि बनायौँ। आज म सम्झन चाहन्छु, रामबाबु सर, विष्णु सर र कपिल सर त यहाँ हुनुहुन्छ नै, अब हाम्रो मदन सर हुनुहुन्छ, म शेषनाथ अधिकारीजीलाई पनि सम्झन चाहन्छु। दाईलाई फोन गरेको थिएँ, उहाँ काठमाडौँ हुनुहुन्छ। मैले उहाँलाई दाई आउनुपर्छ कि भनेर भनिराख्दाखेरि म चाहिँ काठमाडौँ छु। उहाँले के भन्नुभएको थियो, नारायण बाबु म आए जत्तिकै हो, म बसे जत्तिकै हो, मेरो पनि शुभकामना छ, मेरो पूर्ण समर्थन छ, मैले गर्ने कुरामा कुनै तलमाथि गर्ने छैन, तपाईँलाई सफल गर्छु र भिसी सरलाई रजिस्ट्रारलाई हार्दिक स्वागत छ भनेर भनिदिनु होला है भनेर भन्नुभएको थियो। त्यो सन्देश पनि मैले सुनाउन चाहेँ। त्यसैले हामीले अब म धेरै कुरा गर्नुभन्दा पनि अहिले भिसी सरसँग मैले कुराकानी गरिरहेको थिएँ। हामीले यसपालि बााउन्ड्रीको लागि 7 लाख रुपियाँ छुट्याएका छौँ जम्मा, र त्यसको लागि अतिरिक्त बजेट दिन्छौँ भनिरहेका छौँ। अब हामीलाई यो प्रतिबद्धता जाहेर गरेर हामीले जुन खालको एमओयू गरिसकेका सम्झौता गरिसकेका छौँ भने नगरपालिकाले हामीसँग अलिकति बचेखुचेको बजेट पनि हुनसक्छ। मैले धेरै वडाध्यक्ष साथीहरू अहिले धेरै खालको माग आएको छ। म विनम्रताका साथ हजुरलाई अनुरोध गर्न चाहन्छु, कतिपय योजनाहरू काटेर लगभग 50 देखि 1 करोड रुपियाँ लाग्छ भने त्यो नगरपालिकाले दिनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। चित्रहरूले हात खडाइसक्नु भएको छ कि त्यसको निम्ति पूर्वाधार खडा गर्नका निम्ति अहिले भन्नुभएको छ पोखरा युनिभर्सिटी आङ्गिक कलेजहरू चलाउँदा घाटामा पर्छ र त्यसमा धेरै भन्दा बढी स्कलरसिप दिन्छौँ भनेका छौँ भने हामीले त्यो मानेमा पूर्वाधारको खडाको निम्ति हाम्रो के पनि माग हो भने अब सरहरूप्रति यसपालिदेखि नै सुरु गरिदिनु पाएदेखि त्यो बनिरहेको जुन त्यो संरचना छ त्यसलाई ब्युटिफाई गर्ने, त्यसलाई चाहिँ गरिबबाट मुक्त गर्नका निम्ति के गर्नुपर्छ अहिले गरि नै हाल्ने।
त्यसपछि आवश्यक पर्ने ल्याबमा चाहिने इक्विपमेन्टहरू के हो त्यसको ल्याबको निम्ति, त्यसको निम्ति लाइब्रेरीको निम्ति के चाहिने हो त्यो पनि जो गर्छौँ भनेका छौँ। त्यसैले अयुब सरले भन्नुभएको छ प्राविधिक टोली आउँछ र त्यसले अध्ययन गर्छ, त्यसले हामीसँग माग गर्छ, अनि हामीले माग गऱ्यौँ भने म अहिले फेरि हामीले हाम्रो कार्यकाल सिद्धिन आँट्यो भनेर अहिले भागभण्डा गरेर पैसा बाँड्नुभन्दा त्यसको निम्ति जो गरेर जानुपर्छ भन्ने मेरो मान्यता हो कि भोलि आउँदा काम चाहिँ गर्ने पर्दा गर्ने अनि कुनै खालको बजेट नहुने भने त्यसले कुरो अर्थ राख्दैन। त्यसरी पनि मैले अहिले भनिसकेको छु कम्तीमा 1 करोड रुपियाँ लाग्छ। र एउटा कुरा म हजुरहरूलाई के आश्वासन गर्न चाहन्छु भनेदेखि यो नगरपालिकाले अब आउने बजेटमा सहरहरू विद्युत वर्ग हुनुहुन्छ, हामी स्कुलको माग भन्दा पनि स्कुलको कुरा गर्दा स्कुलको धेरै माग गर्छौँ, कलेजको माग गर्छौँ, अनि गइसकेपछि घरतिर गएपछि आफ्नो बाटोको माग गर्छौँ। अब नगरपालिकाले हामी हिसाब किताब गरौँला कि पोखरा युनिभर्सिटीबाट चाहिँ मलाई लाग्छ हाम्रो एकाउन्ट सफा आउने र हाम्रो बिचमा कुराकानी भयो भने हामीले सरदर कति छुट्याउनु पर्ने हो, बाटाघाटा छोडेर यो कलेजलाई चाहिँ स्कुल सुविधाका निम्ति 1 करोड चाहिने हो, 2 करोड चाहिने हो, नगरपालिकाले हरेक वर्ष त्यो बजेट छुट्याएर पहिलो त्यहाँ राखेर हामी जानुपर्छ भन्ने मान्यता राख्छौँ। त्यो खालको भूमिकामा निर्वाह गर्न तयार छ। हजुरलाई विश्व त म यहीँ बस्छु, दलका साथीहरू यहीँ हुनुहुन्छ, पहिलेको प्रतिनिधित्व गरिराखेका हुनुहुन्छ। अब महँगो पो परेछ भन्दा आखिर त महँगो त पर्छ त, बाटो महँगो बनाए 3 वर्षमा 5 वर्षमा भत्किन्छ, तर यो बनायो भने युगसम्म त्यसले चाहिँ सारा चाहिँ वास्तवमा देशलाई नै कल्याणकारी हितमा लाने, देशलाई नै परिवर्तन गर्ने ब्रेन बनाउँछौँ हामीले। त्यसको निम्ति नै हामीले खोज्यौँ। सिभिल इन्जिनियर त पहिलो प्राथमिकता हो, सरसब कुराकानी भएको छ। हामी मेकानिकल खोलौँला, स्ट्रक्चर खोलौँला, अरू पनि विधामा हामी जान्छौँ। त्यति मात्र होइन, अहिले कालिका नगरपालिकासँग कुरा भएको छ, विष्णु सरले कुरा गर्दै हुनुहुन्छ, त्यहाँ पनि 5 बिघा जग्गा छ, त्यहाँ म्यानेजमेन्टको कुरा गरिरहेको छौँ। सम्भवतः भने पोखरा युनिभर्सिटीको अर्को म्यानेजमेन्ट चाहिँ फ्याकल्टी त्यहाँ चल्न सक्छ। हामी त्यसै एजुकेसन हब भनिरहेका छैनौँ, त्यसलाई बनाउनु पर्ने छ। र हजुरलाई अघि हामी गएको पनि थियो, हाम्रो डाक्टर साहबसँग हामी कालिका पनि घुम्यौँ। कालिका नगरपालिकाले हामीलाई त्यो चाहिँ जुन पढ्ने विद्यार्थीहरूलाई अब प्र्याक्टिकल गर्ने कुराहरू हुनसक्छ। हाम्रो त समतल भूभाग छ, अब सोइल इरोजन भुचे हुँदा त्यहाँ पानीको फ्लोडिङ, त्यहाँको रेनफल, त्यहाँको चाहिँ भेलोसिटी अफ वाटर, त्यसमा चाहिँ हुन सक्ने चाहिँ जोखिमहरू, त्यसको बारेमा सम्भाव्यता अध्ययन गर्नका निम्ति ठुलो ल्याब चाहिन्छ, ठुलो जियोग्राफी चाहिन्छ भन्दा हामीले कालिका नगरपालिकाको र इच्छाकामना गाउँपालिकाको कुराकानी गरेका छौँ कि अब यहाँबाट पोखरा चाहिँ जानु पर्दैन, हामी यहीँनिर कुराकानी गर्छौँ। समथरको प्लानिङ गर्नु पऱ्यो, समथरको स्टडी गर्नु पऱ्यो, र यहाँ चाहिँ गर्नु पऱ्यो हाम्रो समथर विभाग जति पनि छ, र प्र्याक्टिकली पहाडी क्षेत्र चाहँदाखेरि चाहिँ हामीले त्यो कुराकानी गरेका छौँ। र कालिका नगरपालिकाले हामीलाई एक खालको पत्र पनि दिइसक्नु भएको जस्तो मलाई लाग्छ। त्यसैले हामी यो चाहिँ सिभिल इन्जिनियर खोलिरहँदा अब वास्तवमा हामीले भनेका थियौँ मिठो मसिनो खाएर हामी विभिन्न समुदायका छोराछोरीले साइन्स कलेजहरू हामीसँग थुप्रै छन्, साइन्स स्कुलहरू, त्यसमा हाम्रा विद्यार्थीहरू सकभर जङ्गलै पारी जानु नपरोस्, सबै विषयमा हाम्रो त्यो खालको चाहिँ सोच हो। हुने खानेहरू त काठमाडौँ पुग्नु होला, अस्ट्रेलिया अमेरिका पुग्नु होला, तर सामान्य परिवारको मान्छेले त साइकल लिएर पनि त्यहाँ पढ्न सक्छ नि त। त्यसैले यो मानेमा हामीले सोचिरहेका छौँ। त्यसैले अब साइन्समा पढ्ने भाइ बहिनीहरूलाई पनि के छ भने अब चाहिँ म्यानेजमेन्ट पढिरहँदा साइन्स पढ्दाखेरि जब नपाएको कुरा, साइन्स पढ्दाखेरि गाह्रो भएको कुरा अहिले देख्छु। अहिले थोरै सेयर गर्न चाहेँ विश्व हजुरसँग, अहिले हामीले जुन खालको चाहिँ फ्याकल्टीहरू लिएर आयौँ सिभिल इन्जिनियरको उसमा, अलिअलि त केमिस्ट्री अब त्यो सबै पढ्नुपर्ने, फिजिक्सहरू पढ्नुपर्ने, अलिअलि चाहिँ त्यसपछि जोमेट्री पढ्नुपर्ने होइन, अल्जेब्राहरू पढ्नुपर्ने, त्यो हिसाबले गर्दाखेरि त त्यो सामुदायिक स्कुलमा पढेका अनि हामीले के पनि भनिदियो भने प्राविधिक शिक्षा पढ्ने मान्छेलाई एबिसी आएका त अरू पढ्ने बेला सी र डी आयो हुन्छ भन्ने जुन खालको गऱ्यौँ, त्यसले गर्दाखेरि चाहिँ भर्ना भएर पढ्न नसकेको अवस्था छ। त्यसैले म सामुदायिक शुल्कतिर चाहिँ हाम्रो प्राथमिक साथीहरू हुन्छ यो विषयमा चाहिँ यदि सामुदायिक शुल्क स्कुल भने त्यो विषयमा जोड दियोस्, किनभने हामीसँग 4-4वटा चाहिँ हामीसँग चाहिँ के भन्छ प्राविधिक शिक्षाहरू छ भने अब त सिभिल इन्जिनियर पढ्दाखेरि चाहिँ हाम्रो बेस त्यहाँनिर हुनु पऱ्यो। म चाहिँ साइन्स पढ्न सक्दिनँ, त्यसैले म छोडेर म म्यानेजमेन्ट पढ्न जान्छु। पढ्न त मन थियो तर मलाई त्यो विषय नै मैले चाहिँ जानिनँ, मलाई मेरो म्याथ कमजोर छ, मेरो साइन्स कमजोर छ, त्यसैले म चाहिँ टेक्नोलोजी विषय पढ्न सक्दिनँ भन्यो भने हामीलाई त्योभन्दा ठुलो दुःख त केही हुन छैन। त्यसैले त्यो बेसमा पनि म के भन्न चाहन्छु भनेदेखि सामुदायिक धरले त्यो चाहिँ शिक्षालाई हुन त हामी इङ्ग्लिसमा पनि कुरा गर्छौँ। अहिले मेजर इङ्ग्लिस भएको छ, तर त्यसमा पनि मेजर इङ्ग्लिसका साथै यो साइन्स र अन्य फ्याकल्टीहरूलाई पनि बढी बलियोको साथ लानुपर्नेछ ताकि हाम्रा बालबालिकाहरू पढ्न सकुन्। यो मानेमा पनि हामी चिन्तित छौँ। त्यसैले पनि म धेरै कुरा गर्नुभन्दा पनि फेरि पनि म विशेष सर रजिस्ट्रार सरलाई एकदमै नगरपालिकाको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु। र वास्तवमा हामीले जुन खालको सपना देखाएको थियौँ त्यो सपना साकार हुँदैछ। र मैले अघि पनि अनुरोध गरेँ, यो सबैको माग पनि हो।
अब सरले भन्नुभएको छ काठमाडौँ जानुपर्ने, त्यसपछि त्यसको खाले थुप्रै प्रक्रिया पुर्याउनु पर्ने छ। प्रक्रिया पुर्याउनु पर्नेमा नगरपालिकाले के गर्नुपर्छ, म पनि तपाईँहरूको साथमा हुनेछु र बजेटको निम्ति प्रदेश सरकार र केन्द्रीय सरकारसँग के माग गर्ने त्यो पनि गर्छौँ। यदि माग पुरा भएन भने पनि तर हामी आफ्ना बाटाघाटा काटेर पनि त्यो पुरा गर्छौँ र कुनै पनि हालतमा यसपालिदेखि फ्याकल्टी सुरु होस् हाम्रो अनुरोध पनि छ। त्यसैले धेरै कुरा गर्नुभन्दा पनि हाम्रो आमन्त्रणलाई हिजो मात्रै बेलुका 3 बजे सरले हामी चाहिँ आउँदैछौँ मेयर साहब भन्नुभयो। मैले खुसीले गदगद भएर धेरै ठाउँमा यो कुरा सेयर पनि गरेँ। सानो निमन्त्रणलाई स्वीकारेर सबैजना आइदिनु भएको छ। म पत्रकार साथीहरू पनि आइदिनु भएको छ, यसलाई राम्रो सम्झौता गरिदिनु भएको छ दलका साथीहरूलाई। आज हामीले बोल्ने अवसर त दिन सकेनौँ। अघि साथीहरूले भन्दै हुन्थ्यो नारायणजी बोल्ने भन्दा नि काम गरिदिन आएका छन्, काम चाहिँ गरौँ है भन्नुभएको छ। त्यसैले हामीले सबै क्षेत्रलाई समेट्न सक्यौँ। तर सरले भन्नुभएको थियो धेरै ठुलो चाहिँ त्यसको अर्गनाइज गर्नु पर्दैन, ठिकै गरे हुन्छ भन्नुभएको थियो। हामीले ठिकै गरेका छौँ। र त्यसैले कतै कमी कमजोरी भएको छ भने म नगरपालिकाको तर्फबाट चाहिँ म चाहिँ क्षमा याचना गर्न चाहन्छु। र जुन खालको आज काम भएको छ, जुन खालको साथ दिनुभएको छ, जसरी नगरपालिकामा राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरू, यहाँका उद्योग व्यवसायी साथीहरू सबै आउनु भएको छ। सबैबाट हामीले जुन सहयोग प्राप्त गरेका छौँ त्यसको लागि पनि नगरपालिका आभार प्रकट गर्न चाहन्छ। र जाँदै अर्को कुरा पनि छ, हामीले केही ठुला कामहरू गर्ने कुरा हाम्रो जुन सपना थियो आज यो पुरा हुने कुरामा गएको छ भने हामी सोमबार हाम्रो रत्नगर अस्पताल जुन प्रादेशिक अस्पताल भएको छ, नेपालकै नमुना छ, त्यो त्यहाँ पनि हामी दलका साथीहरूलाई हामी सबैलाई हामी त्यो दिन इनागोरेसन गर्दैछौँ। मातृ शिशु हस्पिटलको चाहिँ हामी शिलान्यास गर्ने कार्यक्रममा छौँ। त्यसमा चाहिँ 9 करोड 79 लाख रुपियाँको ठेक्का परिसकेको छ र त्यो पनि हामी त्यो शिलान्यास गर्ने कार्यक्रम छौँ र त्यसको निम्ति तयारी भइसकेको छ, ठेक्का परिसकेको छ। र त्यो पनि सोमबार मैले चाहिँ ओरल्ली मौखिक रूपले मैले यहाँहरूलाई चाहिँ आमन्त्रण गरेँ। सम्भवतः पत्र आउला, त्यो दिन पनि हामी छौँ। म पत्रकार साथीलाई त्यो पनि विनती गर्न चाहन्छु। त्यसरी पनि धेरै कुराहरू गर्नुभन्दा पनि आदरणीय व्यक्तित्व जो वास्तवमा पहिला म रामपुर पढ्दा भिसी भेट्नु भनेको धेरै गाह्रो कुरा हुन्थ्यो। यति सजिलो, यति सरिलो, सरल ढङ्गले भेट्नुहुने भिसी साहब, रजिस्ट्रार रेक्टरलाई भेट्नु पर्दाखेरि त हामी विद्यार्थीहरू त तलबाट डरले थरथर कामदै कुरा गर्थ्यौँ। अहिले यति सजिलैसँग हामीसँग आउनु भएको छ, कुराकानी गर्नु भएको छ। विद्वान वर्ग हुनुहुन्छ, त्यो फलेको रुख नुग्छ भन्छन्, त्यसैले जति विद्वान हुनुहुन्छ त्यति नुगिने कुरा भएको छ। हामी सबैले नुगेर हामीले चाहिँ यहाँहरूलाई सम्मान गर्न चाहन्छु। फेरि पनि म यहाँहरूको बसाइ सुखद रहोस् र नगरपालिकामा जो यहाँहरूको पदार्पण भएको छ, नगरपालिका पवित्र भएको छ, विद्वान वर्गप्रति उच्च सम्मान गर्दै म यो कार्यक्रमलाई यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। Gracias.